नालेको खालि पेल्नु पर्छ हिजो राति मेरो बुढाले तरकारीमा नुन यस्तो तर्को बनाएछ कि मेरो पालो रिसोले भातै खाइदिन अनि भोकै बसिस् त कहाँ भोकै बस्नु पसलमा गएर एक प्लेट मोमो बजाइदिए तिमीहरूलाई एउटा कुरा सुनाउनु थियो के कुरा के कुरा हुनु नि हिजो मेरो बुढाले लुगा धुँदा धुँदै उठेर नाच्न थाल्यो के भयो भनेर यसो हेर्न गएको त के भएको रहेछ त के हुनु नि मेरो सुरुवालको खल्तीमा 100 रुपियाँ भेटा छ अनि अनि के हुनु नि म त फुर्कन पर्थेँ अब आफैले यसो मक्ख पार्न राखिदिएको कुरामा के छ म मान्नु बुढा चिया बनाऊ न है बिहानदेखि साथीहरूले केही खानै पाएको छैन ए रिना यसो पानी खान पाए हुन्थ्यो खाए हुन्छ बिहानदेखिको जुठो भाँडा पनि त्यत्तिकै छ उहाँ बा गोठमा व्यस्त माझ नभ्याउनु भएन अनि आमा आमालाई भात पकाउन भाँडा माझ्न कहाँ आउँछ र मै जस्तो त हो नि हामी जस्तै त हो नि